त्रिशुलीमा बेपत्ता दुवै बसमा सवार यात्रुको पहिचान खुल्यो। चितवनको नारायणघाट मुक्लिन सडक खण्डको सिमलतालमा पहिरोले पुरेर त्रिशुली नदीमा बेपत्ता दुवै बसमा सवार यात्रुको पहिचान खुलेको छ। प्रदेश 3001-24-95 नम्बरको गणपति डिलक्स बस र प्रदेश 03006-15-16 नम्बरको एन्जल डिलक्स बसमा सवार यात्रुहरूको पहिचान खुलेको हो। काठमाडौँबाट गौर आइरहेको गणपति डिलक्समा 31 यात्रु सवार थिए। काठमाडौँ स्थित टिकट बुकिङ इन्चार्ज दिपु कुमारका अनुसार काठमाडौँको नयाँ बस पार्कबाट गौर प्रस्थान गरेको बसमा चालक सहचालक र 27 यात्रु गरी जम्मा 29 थिए। 2 बिच बाटोबाट चढेका थिए। बस किशोर कुमार चौधरीले चलाएका थिए। सो बसका यात्रुहरूको विवरणमा पुरा नाम र ठेगाना भने लेखेको छैन। नन्दन दास, राज पटेल, प्रिन्स जयसवाल र वकिल खाँको नाम मात्र पुरा लेखेको देखिन्छ। यसै गरी नन्दु, अमिता, हरिचन्द्र, शम्भु, नवीन, ओम, राजकिशोर, शैलेन्द्र लगायतको नामबाट सिट बुकिङ भएको देखाएको छ। नन्दुको नामबाट 5 सिट बुक भएको देखिन्छ। यसै गरी सन्तु र नवीनको नामबाट 4 सिट बुक भएको छ। जोरपाटी काउन्टरका लागि 5 छुट्याएको छ। जोरपाटीबाट चढेका यात्रुहरूको नाम पनि उल्लेख छैन। यात्रुहरूमध्ये गौरको इनरवारीका धेरै थिए। बसमा एक दम्पतिको 4 समेत रहेको जानकारी दिपुले दिए। यस्तै बेपत्ता एन्जल डिलक्स बस वीरगन्जबाट चालकसहित 24 यात्रु लिएर काठमाडौँका लागि छुटेको खुलेको छ। त्यसमा केही यात्रु भारतीय पनि थिए, तर सो बसमा बिच बाटोबाट यात्रु चढेका थिए वा थिएनन् भन्ने यकिन भइसकेको छैन। वीरगन्जबाट बिहिबार साँझ 8 काठमाडौँको लागि छुटेको थियो। उनीहरूको पहिचान खुलेको छ। वीरगन्ज घर भएका चालक जवाहिर महतोले हाँकेको बसमा भारत घर भएका अन्सारी जी समेत 2 सन्तोष ठाकुर, सुरेन्द्र शाह, आदित मिया, सुनिल शाह, सहानबाज आलम, वीरगन्ज 14 पिपरा घर भएका प्रकाश पटेल सहित 2 रहेका छन्। यस्तै ठेगाना नखुलेका अरविन्द दुबे, हरिन्द्र पण्डित र रामनगरी पर्सा घर भएका सुजित जीसहित 2 बारा मुसहरवा घर भएका परमानन्द जी, पर्सा रङ्गपुर घर भएका हृदयनारायण राउत समेत 3, रघुनाथपुर घर भएका सालिम मिया सहित 2 रहेका छन्। यस्तै पर्सा कटिया घर भएका रैजुल आलम समेत 2, डिलक्स साहु राजेन्द्र केसी, सहचालक चौधरी घर रहेका छन्। त्रिशुली नदीमा बेपत्ता भएका 2 खोजी कार्यका लागि सशस्त्र प्रहरी बलका 7 गोताखोर सहित 70 टोली खटिरहेको छ। सशस्त्रको विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट गोताखोर सहित टोली खटिएको हो। अविरल वर्षा कारण शुक्रबार बिहान करिब 3:30 समय चितवन भरतपुर नगरपालिका 29 सिमलताल भन्ने ठाउँमा पहिरो खस्दा 2 बस त्रिशुलीमा खसेर बेपत्ता भएको हो।